योभन्दा अघिल्लो भिडियोमा हामीले यसरी बिटवाइज लजिकल अपरेटरको बारेमा कुरा गरेका थियौँ। यो भिडियो भने बिटवाइज शिफ्ट अपरेटरको बारेमा हुनेछ। अब बढी लानगरी यसको कुरा गरिहालौँ है त। बिटवाइज शिफ्ट अपरेटर भनेको चाहिँ त्यही बिटवाइज लजिकल अपरेटर जस्तै हाम्रो बिटमै काम हुने हो होइन। अनि यसको लागि चाहिँ कुनै एउटा मात्रै अपरेटर भए काफी हुन्छ। खास चाहिने चाहिँ दुईटै अपरेटर हो, तर बिटवाला चाहिँ एउटा मात्रै चाहिन्छ होइन। अनि त्यसलाई शिफ्ट गर्ने भनेको चाहिँ त्यसलाई अगाडि पछाडि धकेल्ने हो। जस्तै मैले अहिले इक्जाम्पलको लागि 12 अघि लिएको थिएँ, के अरे इक्जाम्पल यही दिन्छु। अनि 12लाई हामीले पहिला बाइनरीमै यसरी कन्भर्ट गर्नुपर्ने हुन्छ, जसको भ्यालु चाहिँ 1100 हुन्छ होइन। बिटवाइज शिफ्ट अपरेटरमा चाहिँ जस्तै मैले 12लाई यसरी शिफ्ट गर्न सक्छु। यो भनेको यता लेफ्ट साइड शिफ्ट भयो होइन, राइट साइड शिफ्ट गर्नु भयो भने यसरी शिफ्ट गर्छु। अनि कति बिट चाहिँ शिफ्ट गर्ने, कति बिट चाहिँ धकाल्ने भन्ने हुन्छ। जस्तै मैले अहिले यता लेफ्ट शिफ्ट गर्नु पऱ्यो अनि 1 बिट शिफ्ट गर्नु पऱ्यो भने यसको हाम्रो रिजल्ट चाहिँ के आउने भयो। यसको रिजल्ट चाहिँ यसलाई हामीले यता अगाडि धकाल्ने भयौँ। अगाडि धकाल्ने मतलब योभन्दा अघिल्लो बिट त यसको अभियसली जेरै होला होइन, केही पनि नभएपछि। भनेपछि यो सबभन्दा अगाडिको भ्यालु अझै अगाडि धकेलिने भयो होइन। अनि त्योभन्दा पछाडिको यो 0 अझै अगाडि गयो, मैले त्यही 0 कपी गरेँ होइन। अनि यो 0लाई त्यो 0को ठाउँमा हामीले धक्का दियौँ अनि त्यहाँ 0 पुग्यो। यो 1 अघिल्लो 0को ठाउँमा पुग्यो, त्यहाँ मैले 1 राख्थेँ। फेरि यो 1 यो 1को ठाउँमा पुग्यो होइन। त्यसरी यो 1 यो 0 यो 1को ठाउँमा पुग्यो, त्यहाँ 0 आउने भयो, फेरि 0 आउने भयो। अनि त्यस्तै गरी यो लास्टको 0 पनि अझै अगाडि गयो, अर्को 0 आयो होइन। भनेपछि यहाँनिर लास्टको यो 0को ठाउँमा चाहिँ खाली ठाउँ रह्यो नि, त्यो ठाउँमा हामीले नेक्स्ट अर्को 0 थप्नुपर्ने हुन्छ। यसरी हामीले लेफ्ट शिफ्ट गराउन सक्छौँ। अनि अब यसको त अभियसली बाइनरी भ्यालु चेन्ज होला होइन, त्यो मैले सिमा लेखाउँछु किनकि मुखैमा त्यो आउँदैन। अनि अब राइट शिफ्ट गर्नु पऱ्यो भने चाहिँ यसरी राख्न सक्छौँ। यो 1 चाहिँ 1 बिट मात्रै शिफ्ट गर्नको लागि 1 भयो होइन। अब 2 3 4 5 यस्तै बिटहरू शिफ्ट गर्नु पऱ्यो भने त्यही अनुसार हामीले कुनै पनि नम्बर दिन सक्छौँ। मैले यसलाई मास्तिर सार्छु होइन। अब यो लेफ्ट शिफ्ट गराउनु पऱ्यो भने चाहिँ यो 0 को ठाउँ खाली भयो नि, नभए नि त्यहाँ लास्टमा 0 राख्नु नराख्नुको मतलब छैन होइन। यो 0 यो 0को ठाउँमा जान्छ भनेपछि त्यहाँ 0 आउने भयो। यो 0 1को ठाउँमा जान्छ भनेपछि त्यहाँ अर्को 0 आउने भयो होइन। यो 1 चाहिँ यो 1को ठाउँमा जान्छ, त्यहाँ 1 जाने भयो। यो 1 सरी यो 1 यो 1को ठाउँमा गयो। यो 1 चाहिँ अगाडिको 0को ठाउँमा जान्छ होइन, त्यो 1। अनि यो 0 यो फाइनल 0को ठाउँमा जान्छ, 0 भयो होइन। यो फाइनल 0 चाहिँ जाने ठाउँ छैन। जाने ठाउँ नभएपछि यो चाहिँ इलिमिनेट हुन्छ, मतलब यसलाई हामीले हटाइदिन्छौँ भनेको त्यो केही पनि नरहने भयो। यदि हामीले यसरी यहाँबाट लेफ्ट शिफ्ट गर्दै थियौँ भने सबै कुरा अगाडि धकेलेर लास्टमा 0 थपिने भयो होइन। अनि राइट शिफ्ट गर्दैछौँ भने चाहिँ यसरी पछाडि धकेलिनु पर्दा लास्टको एउटा डिजिट चाहिँ हाम्रो किक आउट हुने भयो। यहाँ लास्टमा 1 थियो भने त्यो 1 किक आउट हुन्थ्यो, जुन डिजिट छ त्यही डिजिट चाहिँ किक आउट हुने भयो। अब 110 भनेको हाम्रो 6 भयो होइन। त्यस्तै गरी यो तल्लो चाहिँ कति रहेछ गुगलबाटै कपी गर्नु पर्यो। यसको लागि मैले यसलाई यहाँ ल्याएर पेस्ट गरिदिएँ। यसको भ्यालु 24 हुने रहेछ, यो लगेर यहाँनिर राखिदिनु भयो। अब यो साँच्चै यस्तै हुन्छ कि हुँदैन हामीले प्रोग्रामबाट हेर्नेछौँ। जसको लागि प्रिन्टएफ राख्ने भयो मैले, अनि ब्राकेट राख्नु पर्यो। यो भित्र हामीले डेसिमलमै काम गरिरहेछौँ भनेपछि % डी राखिदिनु पर्यो। अनि त्यस पछाडि अब 12लाई मैले पहिला लेफ्ट शिफ्ट गरेको थिएँ, क्या 1 गर्छु। 12लाई लेफ्ट शिफ्ट 1 गर्दाखेरि एन्सर हेरौँ। 12लाई लेफ्ट शिफ्ट गर्दाखेरि यहाँ कति एन्सर 24 थियो होइन, 24 आएको छ। त्यस्तै गरी अब मैले यसलाई राइट शिफ्ट गर्ने भयो, राइट शिफ्ट गर्दाखेरि 6 आउनु पर्यो एन्सर, जुन 6 यसरी हामीले पाछौँ। 1 बिट मात्रै शिफ्ट नगरेर मैले 2 बिट शिफ्ट पनि गर्न सक्थेँ होइन, 3 बिट शिफ्ट यस्तो सबै गर्न सक्थेँ। जस्तै यो गर्दाखेरि 3 एन्सर आउने रहेछ भनेको यहाँभित्रको 2टा बिट चाहिँ यसरी हट्ने भयो नि त, मतलब 2टा बिट कटआउट हुने भयो यसरी धकेलिँदै जाँदा छेउमा। त्यसको लागि कुनै पनि डिजिटको ठाउँ नरहेपछि अनि 1 1 भनेको त 3 नै हो। त्यस्तै गरी अब मैले 3 बिट यसरी राइट शिफ्ट गरेँ भने यो 3टा जाने भयो भनेपछि 1 मात्रै रहनु पर्यो होइन। हुन्छ कि हुँदैन हेरौँ यता। अनि यो टेम्प कोड आएर बेला बेलामा इरर आउँदो रहेछ।
मैले यसलाई फेरि रन गराउँछु, फेरि पनि त्यही इरर आउनुको कारण चाहिँ हामीले यसरी कुनै पनि नम्बर बिचको अपरेसन गर्दैछौँ भने तिनीहरूको बिचमा चाहिँ तिनीहरूलाई यसरी ब्राकेटको बिचमा राख्नुपर्ने रे। मैले यसलाई रन गराएँ भने अब हाम्रो आउनुपर्ने 1 थियो क्यार होइन। अरे यार फेरि इरर त्यही आइरहेछ। कोडमा यो टेम्प रन डट फाइल किन आइरहेको हुन्छ बुझ्न सकिरहन्न। योबाट के गरी गेट रिड हुनुपर्ने। यसबाट म एउटा भेरिएबल बनाएर अगाडि बढ्नु पऱ्यो। जस्तै मैले इन्टिजर ए इक्वल टु 12 राखिदिन्छु अनि यो 12 को सट्टा ए राखिदिएँ भने सायद एरर नआउला। यो गर्दाखेरि मैले चाहेको आउटपुट 1 आएछ है त। अझमा यो 4 बिटको नम्बर छ अनि यसलाई 4 लेफ्ट शिफ्ट गरिदियो भने चाहिँ हाम्रो त्यसको एन्सर 0 आउनुपर्छ है त। त्यो पनि हेरिहाल्नु होइन। यस्तो गर्दाखेरि मेरो एन्सर यसरी 0 आएको छ। अब मैले यता लेफ्ट शिफ्ट गर्दै गएँ भने त यसको भ्यालु एकदम धेरै बढ्दै जानुपर्ने भयो होइन। लेफ्ट शिफ्ट 4 गऱ्यो भने त अब यसको पछाडि अर्को 4वटा शून्य थपिएर यो 1 बाइटको नम्बर भन्छ। कन्ट्रोल अल्ट एन गरौँ जसको भ्यालु चाहिँ 192 रहेछ। भनेपछि यसलाई हामीले अब डेसिमलमा चेन्ज गऱ्यौँ भने यो 1100 त्यस पछाडि 4वटा 0 आउनुपर्छ है त। हेरौँ आउँछ कि आउँदैन। यसलाई मैले स्वाइप गर्छु। अहिले डेसिमल टु बाइनरी कन्भर्ट गर्न कन्भर्ट गरौँ। 1100 पछाडि ठ्याक्कै 4वटा शून्य यसरी आएको छ त। 4वटा शून्य। हाम्रो बिटवाइज शिफ्ट अपरेटरमा यति नै थियो। सायद यहाँभन्दा बढी बुझ्नुपर्ने कुरा केही छैन होला। केही भए कमेन्ट गर्न सक्नुहुन्छ। आजको भिडियोमा चाहिँ यति नै भयो। धन्यवाद।